हेलो नमस्ते, म गोविन्द गैरे। आज म तपाईँहरूलाई जिमेलबाट कसरी मेल सेन्ड गर्ने भनेर सिकाउँदैछु। त्यसको लागि हजुरले मोजिला, फायरफक्स, टर्च जुनसुकै अथवा गुगल क्रोम खोल्न सक्नुहुन्छ। त्यस्तै मसँग गुगल क्रोम बढी युज गर्छु मैले। हजुरले गुगल क्रोम यी दुईवटा मध्येबाट जहाँबाट पनि खोले नै हुन्छ, एउटै यो दुइटैबाट खोल्दा। अनि यहाँ युआरएल बक्स, युआरएल उमा www.gmail.com गरेर इन्टर हान्नुहोस्। यस्तो विन्डोज खुल्दैछ, लोडिङ हुँदैछ। यहाँबाट हजुरलाई साइन इन भनेर विन्डोज आयो। त्यहाँ चाहिँ हजुरले मोर अप्सन भन्नेमा जानुभयो भने नयाँ आइडी क्रिएट गर्नको लागि, हजुर त्यो आइडी छैन भने क्रिएट गरेर नयाँ गराउनुहोस्, छ भने इमेल एड्रेस अरू फोन नम्बर लेखेको ठाउँमा फोन नम्बर हान्नुहोस्। त्यस्तै फोन इमेल एड्रेस अथवा फोन नम्बर हानेर हजुरले नेक्स्ट गर्नु, नेक्स्टलाई इन्टर हानिदिनुहुन्छ अथवा नेक्स्टमा क्लिक गरिदिनुहुन्छ। त्यस्तै पासवर्ड हान्नुहोस्, इन्टर यो पासवर्ड भनेको छ, पासवर्ड हानेर नेक्स्ट गरिदिनुहोस् अथवा इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि लोडिङ हुँदैछ, केही सेकेन्ड यसले चाहिँ लोडिङको लागि टाइम लिन्छ। तपाईँले लोडिङ विन्डोज भनेर आयो, लोडिङ भनेर ओसिएस वालिङ भनेर त्यस्तै इमेल एड्रेस हजुरको के छ त्यसैमा आएको छ। अब यहाँ मेलको बक्सको विन्डोज खुल्यो, इनबक्स भन्नेमा क्लिक गरेर हजुरले अहिलेसम्म आएका म्यासेजहरू इनबक्समा हेर्न सक्नुहुन्छ। त्यस्तै सेन्ड मेल ड्राफ्ट भन्ने छ, सेन्ड मेलमा चाहिँ हजुरले अहिलेसम्म पठाएका मेलहरू हेर्न सक्नुहुन्छ, ड्राफ्टमा चाहिँ अहिलेसम्म सेभ गरेर राखेका डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यस्तै कम्पोज भन्ने छ, कम्पोजबाट चाहिँ हामीले नयाँ मेलहरू पठाउनु पर्यो भने कम्पोज गर्न सक्नुहुन्छ। कम्पोज गरिसकेपछि यतापट्टि एउटा साइडमा खुल्छ एउटा डायलग बक्स, त्यहाँ चाहिँ टु भन्ने ठाउँमा हजुरले के कसलाई पठाउने हो त उसको इमेल एड्रेस हान्नुहोस्। मैले एउटा इमेल एड्रेस हानेको छु। त्यस्तै सब्जेक्ट भन्नेमा हजुरले सब्जेक्ट हान्न सक्नुहुन्छ, के सम्बन्धी सब्जेक्ट छ त्यो सब्जेक्ट हान्नुहोस्। त्यहाँ र मुनि हजुरलाई प्लिज फाइन्ड द फलोइङ एटेचमेन्ट भनेको छ, यो सिग्नेचर भन्छ अटो। हजुरले चाहिँ कम्पोज गर्ने बित्तिकै यो अटो आउँछ, किनकि मैले यो सिग्नेचर भन्नेमा राखेको भएर यस्तो आएको हो, नत्र ब्ल्याङ्क आउँछ, त्यहाँ खाली आउँछ। हजुरले यो प्लिज फाइन्ड द फलोइङ एटेचमेन्ट भन्ने कुरा मैले राखेको छु सिग्नेचर भनेर। मैले पछिल्लो भिडियोमा हजुरलाई सिकाउनेछु कसरी यो प्लिज फाइन्ड द फलोइङ एटेचमेन्ट भनेर यत्रो राख्न कसरी राख्ने भनेर मैले सिकाउँछु। हजुरले अटो राख्न सक्नुहुन्छ। त्यसपछि हजुरको ए भनेर लेखिया छ, ए भनेर लेखेका ठाउँ चाहिँ हजुरले त्यहाँ केही कुरा जस्तो टेक्स्टहरूलाई मैले रातो गराएको छु नि, त्यस्तै रातो, हरियो, निलो गराएको छु, त्यस्तै गराउनु पर्यो भने अथवा ठुलो सानो गराउनु पर्यो भने यहाँबाट यो ए लेखेकोमा क्लिक गर्नुभयो भने त्यहाँबाट एउटा टुल बार खुल्छ, त्यहाँबाट गर्न सक्नुहुन्छ। मैले हरियो गराएर देखाएँ। त्यस्तै यो एट्याच फाइल भनेर छ, यहाँबाट चाहिँ जस्तो कुनै पनि फोटोहरू, फाइलहरू, डकुमेन्टहरू हाम्रो कम्प्युटरबाट चाहिँ पठाउनु पर्यो भने, एट्याच गरेर पठाउनु पर्यो भने यहाँबाट गर्ने। मैले एउटा यो इमेज पठाउँदैछु, त्यो गरेपछि हाम्रो यहाँ लोडिङ हुँदैछ 39 KB को, त्यो लोडिङ भइसक्यो। त्यस्तै यो इन्सर्ट युजिङ ड्राइभ, ड्राइभ युज गरेर पठाउनु पर्यो भने, इन्सर्ट फोटो, फोटो मात्रै पठाउनु पर्यो भने, त्यस्तै लिङ्कहरू, इन्सर्ट लिङ्क भनेर लिङ्कहरू पठाउनु पर्यो भने यहाँबाट इमोजहरू जस्तो इमोमा हाँसेको, रोएको, त्यस्तो इमोहरू पठाउनु पर्यो भने यसमा इन्सर्ट इमोजी भनेर भनेको छ, त्यसमा गर्न सक्नुहुन्छ। त्यसपछि सेन्ड गरिदिनु भयो भने मेल सेन्ड हुन्छ। माथि लेखेको सेन्डिङ लेख्दैछ, योर मेसेज हेज बिन सेन्ड भनेर लेखेको छ। त्यसरी हजुरले मेल सेन्ड गर्न सक्नुहुन्छ। अब यो गयो गएन भनेर हेर्नको लागि हजुरले सेन्ड मेल भन्नेमा हेर्न सक्नुभयो भने, सेन्ड मेलमा ओ आवर सोल्युसन फर युर भन्ने पनि डकुमेन्ट भनेर गएको छ, त्यसमा क्लिक गर्नुभयो भने अहिलेको हाई हेलो अनि तलपट्टि फोटोहरू थियो, फोटो आयो। त्यस्तै अब रिप्लाई गर्नु पऱ्यो भने, जसलाई फेरि रिप्लाई गर्नु पऱ्यो भने रिप्लाई गर्नुहोस्। फरवर्ड भनेको यो अरूलाई नै पठाउनु पऱ्यो भने फरवर्ड गर्ने, अनि रिप्लाई भनेको चाहिँ हजुरको त्यही मेसेजमा हजुरले केही प्रतिक्रिया देखाउनु पऱ्यो, धन्यवाद भन्ने त्यस्तो गर्नु पऱ्यो भने। फरवर्ड भनेको यहाँबाट अर्कै मान्छेलाई पठाउनु पऱ्यो, जस्तो मैले ओबी सिन्जाली भन्ने अर्कै मान्छेलाई पठाएँ, त्यसलाई सेन्ड गरिदिएँ भने यो ओबी सिन्जाली भनेर अन्तै खोल्ने भयो, अन्तै जाने भयो। जस्तो अब मैले रिप्लाई गरियो भने ठ्याक्क अब यसैलाई चाहिँ म्यासेज रिप्लाई हुन्छ, ओबी सेन्जाईलाई थ्याङ्क्स फर यो सजेसन भनेर त्यस्तै मैले अथवा म्यासेज यसरी लेखेको छु अनि सेन्ड गरिदिएँ भने यो रिप्लाईमा जाने भयो, त्यसलाई रिप्लाईमा जाने भयो। यसरी हजुरले मेल सेन्ड गर्न सक्नुहुन्छ। त्यसै गरी अब यसै गरी लगआउट गरेर हजुर
मेलबाट बाहिर हुन सक्नुहुन्छ। धन्यवाद। यस्तै यस्तै नयाँ अपडेटको लागि सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् ताकि तपाईँलाई सधैँ यस्तै अपडेटहरू आइरहनेछ।